sahitypost.com। बिहानीको चिया चुस्की सँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म sahitypost.com साहित्यिक यात्राको साथी। नमस्कार, म डीजी शर्मा। नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। साहित्य पोस्टको फेसबुक पेजबाट हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी तेस्रो श्रृङ्खलामा छौँ, तेस्रो श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीसँग एकजना महिला स्रष्टा हुनुहुन्छ। विगत 2 दशकदेखि नेपाली साहित्यको विशेष गरी कवितामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएकी कवि लता कार्कीजी हुनुहुन्छ। इटहरी सुनसरीबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको तेस्रो श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि पछि आउनेछौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ भन्दै अब भने आजकी पाहुना कवि लता कार्कीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजकी पाहुना कवि लता कार्कीज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। सुनसरीको इटहरी निवासी लता कार्की विगत 2 दशकदेखि कविता लेखनमा सक्रिय स्रष्टा हुनुहुन्छ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज तेस्रो श्रृङ्खलामा उहाँ हामीसँग रहनुहुनेछ। कवि कार्कीको जन्म भारतको कलकत्ता स्थित पारगना क्यानिङ टाउनमा 2043 साल मंसिर 3 गते भएको थियो। उहाँ माता उमा कार्की र पिता गजेन्द्र बहादुर कार्कीकी साइली छोरी हुनुहुन्छ। विद्यालय जीवनबाटै उहाँ कविता लेखनमा सक्रिय रहनुभयो। 2059 सालमा उहाँले पहिलो कविता लेखेर आफ्नो साहित्य लेखनको यात्रा सुरु गर्नुभएको थियो। पीडित सडक बालबालिकाको आवाज शीर्षकको कविता लेखेर पहिलो पटक प्रतियोगितामा सहभागी हुँदा नै उहाँ प्रथम हुनुभएको थियो। उहाँको सोही कविता पहिलो पटक स्थानीय पत्रिकामा प्रकाशित समेत भएको उहाँ बताउनुहुन्छ। कवि लता कार्की सानैदेखि डायरी लेख्ने गर्नुहुन्थ्यो। डायरीमा आफ्नो दैनिकी र अनुभूतिहरू लेख्दै जाँदा उहाँको रुचि साहित्य लेखनमा बढ्दै गयो। यसका अलावा साथीभाइका लागि प्रेम पत्र लेखिदिने, गाउँघरका परदेशमा रहेका दाइहरूलाई उनीहरूका परिवारको तर्फबाट चिठी लेखिदिने गर्नाले पनि उहाँको साहित्य लेखनमा रस बस्दै गयो। साथै पत्र मित्रताका क्रममा पठाइने पत्रहरूले पनि उहाँलाई लेखनप्रति थप आकर्षित गर्दै लगेको उहाँ सम्झिनुहुन्छ। आवाजविहीनहरूका लागि कविता लेखिनुपर्छ भन्ने मान्यता राख्ने कवि कार्कीको एउटा कविता संग्रह प्रकाशित छ। 2075 सालमा उहाँको पहिलो कविता संग्रह उल्टो पाइला प्रकाशित भएको हो। यसका अतिरिक्त फुटकर रूपमा उहाँका कविताहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित हुँदै आएका छन्। त्यसै गरी उहाँद्वारा लिखित 2वटा गीत समेत गायिका मेलिना राईको आवाजमा रेकर्ड भएका छन्। अहिले उहाँ आफ्नो दोस्रो कविता संग्रह प्रकाशनको तयारीमा हुनुहुन्छ। उहाँ कविताका अलावा अभिनयमा पनि उत्तिकै रुचि राख्नुहुन्छ।
1 दर्जनभन्दा बढी नाटकमा उहाँले आफ्नो अभिनय कला प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी कवि कार्कीले हिमशिखर टेलिभिजनबाट प्रसारित टेलिचलचित्र चाहना मनको मा पनि अभिनय गर्नुभएको छ। साथै म्युजिक भिडियो फर्क यावाची फर्क र चलचित्र असमानताको नयाँ परिवर्तनमा पनि अभिनय गरिसक्नु भएको छ। त्यसअघि नै उहाँले कक्षा 8 पढ्दाका लक्का जवान ठिटो नामक एल्बममा एउटा सोलो पप गीत समेत रेकर्ड गरिसक्नु भएको थियो। साहित्य लेखनसँगै आफ्नै व्यवसायमा रमाउँदै आउनुभएकी कवि कार्कीले पूर्वाञ्चल विश्वविद्यालय विराटनगरबाट स्नातक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। उपकार नेपाल प्रगतिशील बाल समूह इटहरी स्थित काव्य वाटिका नेपाल जुनियर रेड क्रस सर्कल लगायत क्लब संस्थामा आबद्ध रहेर काम गरिसक्नुभएकी कवि कार्की राजनीतिमा समेत सक्रिय हुनुहुन्छ। उहाँले नेकपा एमालेको विद्यार्थी संगठन सुनसरी जिल्ला सदस्यको रूपमा रहेर काम गर्नुभएको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रको जनसांस्कृतिक महासंघको केन्द्रीय सदस्य समेत रहेर उहाँले काम गर्नुभएको छ। पछिल्लो समय भने 3 वर्षदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी गोपाल किरातीको नेतृत्वमा रहेको पार्टीमा केन्द्रीय सदस्यको रूपमा उहाँ आबद्ध हुनुहुन्छ। कवि कार्कीले लालीगुडा साहित्य पुरस्कार, प्रबोध साप्ताहिक साहित्य पुरस्कार, बाल कविता साहित्य पुरस्कार, विमल स्मृति राष्ट्रिय कविता प्रतियोगितामा द्वितीय पुरस्कार, प्रगतिशील लेखक संघमा प्रथम कविता पुरस्कार, प्रतिभा बाल समूह कविता प्रतियोगितामा प्रथम पुरस्कार, नगर बाल समन्वय समिति सम्मान, अखिल नेपाल लेखक संघ साहित्य सम्मान, नेपाल देशभक्त गणतान्त्रिक मञ्च काठमाडौँबाट नाटय सम्मान लगायत पुरस्कार सम्मान प्राप्त गर्नुभएको छ। यिनै बहुआयामिक व्यक्तित्वकी धनी युवा कवि अभिनेत्री लता कार्कीज्यू आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि कार्कीप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्य वार्ता, स्रष्टा र सृजना तथा साहित्य पोस्ट काठमाडौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी तेस्रो श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरू लिएर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि इटहरी सुनसरीबाट कवि लता कार्कीज्यू जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार डिजे सर, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु, अलिअलि रुगा मर्खीले सताइरहेछ 2 दिनदेखि। पक्कै पनि यो अप्ठ्यारो समयमा पनि हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिनु भएको छ। आफ्नो व्यस्त समय र स्वास्थ्यको प्रतिकूलताका बावजुद पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। र संयोगले आज हामी तेस्रो श्रृङ्खलामै जोडिन मौका पाएका छौँ र हामी भर्खर सुरुवात गरिरहेका छौँ साहित्य पोस्टमा। र यो तेस्रो श्रृङ्खलामै हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा हामी यहाँप्रति आभार पनि प्रकट गर्दछौँ। धन्यवाद डिजे सर। हामी कार्यक्रममा विशेष गरी अब यहाँको साहित्य लेखन यात्राको बारेमा त हामीले थोरै भिडियो प्रस्तुत गरिसकेका छौँ। सँगसँगै यहाँले कलम चलाउँदै आउनुभएको कविताका विषयमा र सँगसँगै त्यससँग सम्बन्धित अन्य विविध कुराकानी पनि हामी पक्कै पनि गर्नेछौँ। मैले सुरुवातमै कविताबाट, यहाँ विशेष गरी अब कवितामै सक्रिय हुनुभएको नाताले चाहिँ मैले सुरुवातमै कविताबाटै चाहिँ गर्न चाहेँ। यहाँले चाहिँ कवितालाई चाहिँ विशेष गरी कविता भनेको चाहिँ शब्दहरूको थुप्रो मात्रै कविता होइन भन्नुभएको छ। त्यसरी यहाँले 2 दशकदेखि कवितामा कलम चलाइरहँदाखेरि चाहिँ यहाँको नजरमा चाहिँ कविता के हो? खासमा मैले 2 दशकदेखि 2059 सालदेखि साहित्यको क्षेत्रमा विशेष विधा नै कविता रोजे र त्यो कवितालाई हेर्ने दृष्टिकोण समय अनुसार अलिकति फरक फरक तरिकाको अनुभव होइन, फरक फरक समय भोगिरहँदाखेरि फरक तरिकाले त्यसको विश्लेषण अथवा परिभाषा गरिँदो रहेछ।
अब कवितालाई धेरैले धेरै तरिकाले परिभाषित पनि गर्नुभएको छ। अग्रज हाम्रा साहित्यकारहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो अनुभव र आफ्नो आफ्नो दृष्टिकोणबाट चाहिँ कवितालाई चाहिँ परिभाषित गर्नुभएको छ। मलाई चाहिँ यस्तो लाग्छ कि कविता खासमा परिभाषा गर्नुपर्ने चिज होइन कि भन्ने लाग्छ, किनभने लेखन साहित्यको लेखन विधामा सबैभन्दा उत्कृष्ट र जटिल विधा भनेको कविता हो। र कविता यति धेरै, त्यसको भूगोल यति धेरै फराकिलो छ कि त्यसलाई कुनै पनि परिभाषाले चाहिँ पूर्ण गर्दैन कि भन्ने हुन्छ। किनभने हरेक कविले आफ्नो समय भोगेको हुन्छ, समयको अन्तरालसँगै धेरै कुराहरू चाहिँ उनीहरूले अनुभवको आधारमा चाहिँ प्रत्येक समयमा चाहिँ परिभाषाहरू फरक फरक दिइरहेको पनि भेटिन्छ। तथापि पनि कवितालाई मैले कवि र कवितालाई मैले चाहिँ एउटा ऐनाको रूपमा समाजलाई एउटा ऐना देखाउने र समाजमा भएको विकृति, विसङ्गति, कुरीति यिनै कुराहरूलाई देखाउने एउटा ऐनाको रूपमा प्रयोग भएको पाउँछु। अथवा मेरो दृष्टिकोण कविता र कविलाई चाहिँ मैले ऐनाको रूपमा चाहिँ त्यसलाई चाहिँ म भन्न चाहन्छु, अथवा मेरो दृष्टिकोण त्यो छ। कविताको निश्चित परिभाषा छैन, हरेक कविले भन्नुहुन्छ, तर पनि केही न केही यसका मापदण्डहरू छन्। कसैले चाहिँ कवितालाई चाहिँ विचार प्रधान मान्नुहुन्छ, विचारलाई चाहिँ बेसी प्राथमिकता दिएर लेख्नुहुन्छ र कविता विचार हो भन्नुहुन्छ। कसैले चाहिँ कला पक्ष चाहिँ बेसी प्राथमिकतामा राख्नुहुन्छ र त्यही अनुसार लेख्नुहुन्छ र कविता भने कला भन्नुहुन्छ। यस किसिमको दुई धारको अथवा यो विचार कला बिचको यो दुई धारको यो अवस्थाले चाहिँ नवकविहरूलाई चाहिँ कतै कहिलेकाहीँ अन्यलमा पारेको चाहिँ यहाँ लाग्छ कि लाग्दैन? यसमा चाहिँ के छ भने कवितामा चाहिँ जस्तै अहिले 3 धारमा लेखिरहनु भएको पुस्ताहरू देखिरहेको छु मैले, होइन। एउटा किता लेख्छ विचार प्रधान हो, विचार नै कविता हो। अर्को धारले भन्छ होइन, विचार होइन, कला चाहिँ कविता हो, विचार त नारा भयो नि भन्ने खालको पनि कुराहरू सुनिन्छ अथवा देखिँदै आएको छ। र अर्को थरीले लेख्छ कला र विचार प्रधान हो, तर त्यो विचारलाई कलाले सिँगार्नुपर्छ, कलाले चाहिँ त्यसलाई चाहिँ सुसज्जित गर्नुपर्छ, अनि चाहिँ एउटा काव्य रस आउँछ अथवा काव्य चेतनाको उत्पत्ति हुन्छ भन्ने लाग्छ मलाई। र यो 3 धारमा लेखिरहनेहरूले आफै कित्ता काट गरेर लेखिरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसमा हुँदाखेरि मैले चाहिँ विचार सँगसँगै विचारलाई नै म प्रधान मान्छु र विचार सँगसँगै विचारलाई चाहिँ कलाले भर्नुपर्छ होला भन्ने मलाई लाग्छ। यहाँले अघि पनि उल्लेख गर्नुभयो कि कविता चाहिँ भाषाको चाहिँ उत्कृष्ट र गाह्रो विषय हो। भाषा यो के भन्छ यसलाई अभिव्यक्त गर्ने कुरामा चाहिँ उत्कृष्ट पनि हो, तर गाह्रो विषय पनि हो। त्यस्तो चाहिँ किन भयो कविता त्यसरी गाह्रो विषय चाहिँ किन भयो होला जस्तो लाग्छ मलाई? गाह्रो विषय किन भने जस्तै तपाईँलाई कथा उपन्यासहरू चाहिँ कस्तो हुन्छ भने त्यसमा विशेष पात्रहरू राखेर त्यो कथाहरूमा सलल्ल बग्न सकिन्छ, होइन। त्यो चाहिँ अब तपाईँलाई समय सापेक्ष अनुसार त्यसलाई कसरी चाहिँ लेखन गर्ने भनेर, कथा त हरेक मान्छेसँग एउटा कथाको भारी हुन्छ र हरेक मान्छेले कथा लेख्न सक्छ, तर कविता जो कोहीले लेख्न सक्दैन। किनभने कविताको एउटा स्ट्यान्जा अथवा एउटा हरफ नै सिङ्गो उपन्यास हुन सक्छ कि। त्यो भएकोले पनि कविताको पाठक पनि कम छन्। जस्तै उपन्यास कथाहरू तपाईँलाई प्रकाशनकै क्रममा हेर्ने भने नि कविता प्रकाशन कवितालाई चाहिँ कम ठाउँ दिएको पाइन्छ, होइन। र यसका पाठक पनि कम छन्। त्यो कम पाठकको घेराभित्र चाहिँ एउटा स्रष्टाले कविता लेखिरहँदाखेरि त्यो कविताको पाठक नपाइरहँदा पनि त्यो भित्र पनि उसले चाहिँ त्यो कविताको बृहत भूगोल देखिरहेको छ भने त्यो एउटा पक्कै पनि जटिल पाटै हो र त्यो जटिल पाटोमा म चाहिँ रमाइरहेको छु। जस्तै यहाँले अघि पनि कुरा गर्नुभयो कविता र कवि चाहिँ समयको समाजको ऐना हो र उसले चाहिँ समयको बोधलाई चाहिँ समाजको ऐनाको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ, समयलाई लेख्नुपर्छ भनिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समयमा लेखिरहनु भएको नवकविहरूले चाहिँ आफ्नो समयलाई कतिको सम्बोधन गरेको यहाँले पाउनु भएको छ? कविताको विकासक्रमको इतिहास हामीले कोट्याउँदा अथवा हेर्दाखेरि पहिला अब मध्यमकाल चाहिँ कविताको इतिहासमा हेर्दाखेरि चाहिँ पहिला चाहिँ जस्तै बालन भयो, त्यसपछिबाट तपाईँलाई चाहिँ लोक भाका लोक संस्कृतिहरूसँग चाहिँ अलिक बढी एट्याचमेन्ट भएर चाहिँ लेखिएको कविताहरू त्यति बेला चाहिँ वीर रसमा अथवा चाहिँ तपाईँलाई चाहिँ त्यो भक्तिगान भजनहरूमा चाहिँ विशेष गरेर चाहिँ मध्यम कालको कविता इतिहासमा चाहिँ त्यसरी कवितालाई प्रयोग गरेको पाइन्छ, होइन। अब त्यो त्यसमा चाहिँ जस्तै पृथ्वीनारायण शाहको तपाईँलाई एकीकरण सँगसँगै चाहिँ कविताको विस्तार भएको देखिन्छ इतिहासमा, हामी हेर्न पढ्न सुन्न पाउँछौँ, होइन। त्यसै गरेर आएर तपाईँलाई यो प्राथमिक कालमा त्यो भयो।
प्राथमिक कालमा आइसकेपछि चाहिँ पछिल्लो पुस्तामा अलिकति केही स्वच्छन्दवादी प्रगतिवादी विचारधारा राख्नेहरूले चाहिँ अलिकति त्यसलाई परिष्कृत गरेर चाहिँ कविताको भूगोललाई अलिकति फराकिलो बनाएर ल्याउनु भएछ। जस्तै भुपी शेरचन हुनुहुन्छ, हाम्रो लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ, गोपाल प्रसाद रिमाल हुनुहुन्छ होइन। विभिन्न हामीले चाहिँ हाम्रो आदरणीय अग्रजहरूलाई चाहिँ हामीले सुन्दै बुझ्दै आउँदा यो आधुनिक युगसम्म आइसक्दाखेरि आइएमएली साहित्यलाई पनि अगाडि बढाउने क्रममा चाहिँ त्यो इतिहासलाई हेर्दै आउँदाखेरि हामीले चाहिँ अब अहिले आधुनिक युगमा चाहिँ अथवा आधुनिक समय कविताको समय कालखण्डमा चाहिँ जस्तै हाम्रो तुलसी दिवस हुनुभयो, कवि तुलसी दिवस, आशिष मल्ल, अविनाश श्रेष्ठ होइन। त्यसै गरेर चाहिँ तपाईँलाई कवितामै चाहिँ अहिले आधुनिक कालमा चाहिँ उहाँहरूले चाहिँ कवितालाई अलिकति परिष्कृत ढङ्गले चाहिँ आइएमएली साहित्यको एउटा आन्दोलनै उठाएर पनि हिँडिरहनु भएको छ। र अहिले तत्कालै हामीले यो आधुनिक युगमा हामीले चाहिँ अलिकति कविताभित्र चाहिँ हाम्रो पुस्ताले चाहिँ अलिकति समसामयिक विषयहरूलाई चाहिँ बढी समेटिन्छ, समसामयिक विषयहरूमा बढी कविता लेखिन्छ र समसामयिक विषयलाई नै चाहिँ प्रमुख एउटा विषयवस्तु अथवा त्यसको कन्टेन्टहरू बनाएर लेखिरहेको मैले चाहिँ पाउँछु। र त्यही भित्र मैले पनि के भने म पनि अलि यथार्थपरक कविता रुचाउने, काल्पनिक भन्दा पनि यथार्थपरक कविता रुचाउने हुँदा मेरा कन्टेन्टहरू, मेरा कविताका विषयहरू पनि समसामयिक विषयहरू सँगसँगै हुन्छन्। जस्तो धेरै कविहरूले पनि भन्नुहुन्छ यो हरेक कविहरूलाई सोधिने विषय पनि हो र उठान गर्ने विषय पनि हो। र धेरै कविहरूले भन्नुहुन्छ कि मैले चाहिँ कविता चाहिँ अरूको लागि लेखिरहेको छु, आवाजविहीनहरूको आवाजलाई चाहिँ बुलन्द पार्नका लागि कविता लेखिरहेको छु भन्नुहुन्छ। यहाँले पनि त्यो कुरालाई स्वीकार गर्दै आउनुभएको छ, त्यसै भन्दै आउनुभएको छ। त्यसो भनिरहँदाखेरि जसको लागि भनेर हामीले कविता लेखिरहेका छौँ भनेर दाबी गरिरहँदाखेरि हामीले लेखेको कविता चाहिँ ती सम्बन्धित ठाउँसम्म पुगेको चाहिँ यहाँले पाउनुहुन्छ कि पाउनुहुन्न? अथवा यहाँले लेखेको कविता मैले भने हजुर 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 कविता जस्तै मैले सधैँ म कवितामा उत्पीडित वर्गको पक्षमा, सधैँ मेरो वर्गको पक्षमा म उभिरहेँ र उभिरहनेछु। त्यही विषयमा नै मैले लेखिरहेको विषय छ। यदि देशमा सुशासन सुव्यवस्था राम्रो हुन्थ्यो, राजनीतिक अवस्था राम्रो हुन्थ्यो, राज्यले चाहिँ हेर्ने हरेक तह तबकामा चाहिँ हामीले कुनै पनि दुःख महसुस गर्नु पर्दैन थियो, घटना परिघटनाहरूले हामीलाई थिच्दैनथ्यो भने पक्कै पनि हामी त कविता लेख्दैन थियौँ होला अथवा कुनै पनि साहित्यको विधा सिर्जना गर्दैन थियौँ होला। तर सधैँ यो सरकार पक्षलाई हामीले झकझकाइरहने, त्यसका विकृति विसङ्गतिमाथि हामी बोलिरहने, लेखिरहने हुँदाखेरि हामीले चाहिँ त्यो विषयहरूमा चाहिँ हामीले बोल्नुपर्छ र हाम्रो आवाजहरू तिनै उत्पीडनको वर्गको पक्षमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैको पक्षमा लेखिरहँदाखेरि त्यहाँसम्म पुगेको छ कि छैन भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने यो निरन्तर एउटा अभ्यास हो, एउटा साधना हो, लेखिरहने पाटो हो। जबसम्म राज्यले त्यो कुराहरू स्वीकार गर्दैन, जबसम्म राज्यले हामीमा दबाब सिर्जना गरिरहेको हुन्छ, तबसम्म हामी ती आवाजहरूलाई चाहिँ लेखिरहन्छौँ, भनिरहन्छौँ भन्ने मलाई लाग्छ। कविताकै कुरा गरिरहँदाखेरि यहाँ चाहिँ कविता साहित्य लेखन सँगसँगै राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, केही समय सक्रिय भएर काम पनि गर्नुभयो, अहिले पनि केही न केही कुनै न कुनै रूपमा सक्रिय रहेको अवस्थामा चाहिँ यो राजनीतिक चेत एउटा कविमा हुनु र साहित्यको चेत हुनु र कवि राजनीतिक चेत हुनु सँगसँगैको चाहिँ यो अन्तर सम्बन्ध चाहिँ राजनीति र साहित्य बीचको अन्तर सम्बन्ध चाहिँ यहाँले कस्तो पाउनु भएको छ? खासमा चाहिँ यो साहित्य र राजनीति चेतना फरक कुरा होइन भन्ने लाग्छ मलाई होइन। राज्यमा राज्य चलाउनको लागि राज्यको विभिन्न अङ्गहरूमा बसेर काम गर्ने, राज्यको सुशासन कायम गर्ने, आर्थिक सामाजिक कानुनी हरेक कुरामा हरेक पक्षमा राज्यले चाहिँ राजनीतिकै के अरे पहलबाट चाहिँ त्यसलाई चाहिँ सुव्यवस्थापन गर्ने काम गर्छ भने त्यो राजनीतिलाई पनि लिड गर्ने मान्छे साहित्यकार हुन्छ अथवा कवि हुन्छ अथवा साहित्य हुन्छ भन्ने लाग्छ। उनीहरूलाई झकझकाइरहने, तिमीहरूको यहाँ गलत छ भनेर हामीले खबरदारी गरिरहने, उनीहरूलाई प्रश्नहरू गरिरहने हुँदाखेरि यो दुईटा चाहिँ एकअर्कामा पूरक हो। राजनीतिक चेतना बिना साहित्य पनि अधुरो छ र साहित्य बिना राजनीति पनि अधुरो छ भन्ने लाग्छ। यो दुईटा चाहिँ यिनीहरू दुई बिचमा चाहिँ अन्तर्घुलन छ भन्ने मलाई चाहिँ महसुस हुन्छ लाग्छ। तर अब कतिलाई फेरि अब यो आरोप पनि लाग्न सक्छ कि अब मैले चाहिँ राजनीति किनभने म पृष्ठभूमि नै मेरो राजनीतिक पृष्ठभूमि भएर आएकोले मेरो राजनीतिक क्षेत्र अलिकति बढी हाबी हुन्छ मेरो लेखनमा होइन। रै पनि
समाजको विकृति विसङ्गतिमाथि बोलिरहँदा अथवा लेखिरहँदाखेरि हामीले ती निमुखा समान्तकृत वर्गको मुद्दाहरूमा हामीले लेखिरहँदा भनिरहँदाखेरि चाहिँ त्यसमा त्यो किन भइरहेछ भन्दाखेरि राजनीतिक अस्तव्यस्तताका कारणले नै भइरहेको छ नि त। त्यही भएर उनीहरूलाई पनि हामीले लिड गर्न सक्छौँ भनेर चाहिँ कविहरूले साहित्यहरूले कविताको मार्फतबाट पनि त्यो राजनीतिलाई लिड गरिरहेको हुन्छ। त्यसपछि यो दुईटा पूरक हो भन्ने लाग्छ मलाई। जस्तो एउटा कवि कुनै पार्टीको कार्यकर्ता अथवा कुनै पार्टीको चिन्तन बोकेर हिँडिरहेको अवस्थामा चाहिँ उसले गरेको सिर्जना चाहिँ सबैका लागि ग्राह्य हुने अवस्था रहला कि नरहला त फेरि? त्यो त किन नरहला? स्रष्टा कवि भनेको कुनै पार्टीगत जातिगत होइन अथवा कुनै पनि गुट उपगुटको हुन्छ जस्तो मलाई लाग्दैन। समग्रमा एउटा कविता लेख्ने एउटा स्रष्टा सबैको साझा हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब राजनीतिक चाहिँ उसमा चाहिँ अलिकति आफूलाई इन्ट्रेस्ट छ, मलाई इन्ट्रेस्ट छ होइन। त्यो इन्ट्रेस्ट भइरहँदाखेरि चाहिँ तपाईँलाई अब अरूले अन्य अन्य किसिमले चाहिँ आरोप लगाउन सक्नुहुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ अलि त्यसमा मलाई खल्लो महसुस पनि हुन्छ कहिलेकाहीँ होइन, कि पार्टीको झन्डा मुनि बसेर अथवा पार्टीको चाहिँ एउटा उयो भएर झोले भएर लेखिरहेको भन्ने खालका त्यस्ता आरोपहरू पनि खेप्नमा आएको छ होइन। तर खासमा चाहिँ राजनीतिक चेतना जबसम्म उजागर हुँदैन हाम्रो पुस्तामा, हाम्रो युवा पुस्तामा, तबसम्म त्यो लेखनको केही औचित्य छ होला भन्ने लाग्दैन। किनभने राजनीति पनि एउटा विचार हो र कविता पनि एउटा विचार हो। त्यो विचारलाई चाहिँ टकराव गर्दाखेरि त्यो विचारबाट अर्को अन्य विचार चाहिँ आउने हुँदाखेरि त्यसलाई चाहिँ सही ठाउँमा चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। मैले यसैमा के प्रसङ्ग जोड्न चाहेँ भने अब हामीले चाहिँ अब अहिले त पछिल्लो समयमा धेरै स्रष्टाहरूले चाहिँ अब यो मूलधार भन्ने छैन भनिरहेको अवस्थामा पनि यहाँ पनि राजधानीभन्दा पर बसेर साहित्य कर्म गरिरहनु भएको अवस्थामा चाहिँ एउटा मफसल भनिएको जस्ता मफसल भन्छौँ हामी, मफसलमा बसेर सिर्जना गरिरहेको अवस्थामा चाहिँ जसलाई हामीले मूलधारको साहित्य भनिरहेको अवस्थामा चाहिँ मफसलको सर्जकले चाहिँ एउटा मूलधारमा स्थापित हुनका लागि चाहिँ के कति सजिलो अथवा कस्तो हुँदो रहेछ, यहाँले कस्तो महसुस गर्नुभएको छ? अब गाउँमा चाहिँ सिंहदरबार आइसकेपछि होइन, स्थानीय सरकार जब आइसकेपछि चाहिँ खासमा अहिले मूलधार छैन भन्नेहरूको जमात पनि देखिन्छ। तर त्यही लोभले फेरि त्यही मूलधारमै पुर्याउँछ क्या मान्छेलाई। त्यो लोभले नै केन्द्रमा पुर्याएको देख्छ। तर मलाई के लाग्छ भने केन्द्रमा बसेर काठमाडौँमा बसेर चाहिँ जसरी कवि स्रष्टाहरूले एउटा स्ट्रगल गरिरहनु भएको छ, खासै भन्यो भने त्यहाँको रैथाने स्थानीय चाहिँ कोही पनि कविहरू हुनुहुन्न क्या, सबै अन्य ठाउँबाटै गएर चाहिँ त्यहाँ चाहिँ केन्द्रीकृत हुनुभएको छ र त्यहीँबाट लेखिरहनु भएको छ। त्यो मोह चाहिँ सबैमा छ। कमसेकम केन्द्रबाट चाहिँ हामीले गएर त्यहाँ कविता छपाउन पाउँदा अथवा कार्यक्रममा उभिन पाउँदा अथवा त्यो केन्द्रमा गएर चाहिँ हामीले 2-4 जना ठुला वरिष्ठ मान्छेहरू चिन्न पाउँदाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ अब भनौँ न गर्व महसुस हुने अथवा एकदम नाम चाहिँ सुपरिचित भएको जस्तो महसुस हुने त्यो लोभले त्यहाँ पुर्याउँछ। त्यो सबै आफ्नै दृष्टिकोण र चेतना होला भन्ने मलाई लाग्छ कि, किनभने आखिरी त्यो काठमाडौँ भ्याली बाहिरकै त हुनुहुन्छ नि त। त्यहाँ सबै कविताहरू सृजना गर्ने स्रष्टाहरूदेखि लिएर सबैजना बाहिरकै हुनुपर्छ नि। तर दिमाग चाहिँ केन्द्रीकृत भइदियो क्या, त्यो चाहिँ डिस्ट्र्याक्ट हुन सकेन, त्यही एकै ठाउँमा रहिरहेको। त्यो भएकोले गर्दाखेरि चाहिँ केन्द्रको मोह बढी भएको हो मान्छेलाई। नत्र भने खासै त्यसले त्यति धेरै इफेक्ट पार्ला भन्ने लाग्दैन। तर पनि सुरुवाती क्रममा जस्तै मैले उल्टो पाइला सङ्ग्रह कविता सङ्ग्रह निकालिराख्दाखेरि अब मैले पहिलोचोटि सङ्ग्रह 2075 सालमा सङ्ग्रह निकाले। त्यति बेला मलाई केही थाहा थिएन, प्रकाशनको विषयहरूको कुराहरू मलाई केही पनि थाहा थिएन, एक केन्द्रमा यस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि थाहा थिएन। मलाई पनि त्यही लोभले त त्यहाँसम्म पुर्यायो होला भन्ने अहिले पछिल्लो समयमा चाहिँ म महसुस गर्छु। र म त्यहाँसम्म पुग्दाखेरि त्यो न्यू कमर अरे, ताकि मैले 2059 सालदेखि कविता लेखनमा चाहिँ निरन्तर प्रयास गरेर अभ्यास गरेर आइरहेकोलाई त्यहाँ स्टेजमा उत्रिरहँदाखेरि ओहो नयाँ मान्छे लाएर हाम्रो ठाउँमा चाहिँ कार्यक्रम चलायो, सुन्नमा पनि मैले त्यसरी पनि सुन्नमा आयो होइन। नयाँ मान्छेले नि कस्तो राम्रो बोल्न सकेको, कस्तो कन्फिडेन्स लेभल भएको यसरी पनि सुन्नमा आयो। तर यहाँ त मैले छिचोलिसकेर गएको थिएँ अनि उहाँहरूलाई चाहिँ लाग्दो रहेछ हाम्रो अनुहार चाहिँ नयाँ हो, हामी यहाँबाट गएका मफसलबाट गएका चाहिँ साहित्यकारहरू कविहरू चाहिँ नयाँ हुन्छौँ क्या त्यहाँको लागि। त्यो चाहिँ के हो भने सोच नै हो, दृष्टिकोण नै हो, त्योभन्दा फरक केही हो जस्तो मलाई लाग्दैन। भनेको लेखनको हिसाबले जहाँ बसे पनि त्यति साह्रो गाह्रो फरक पर्दैन भन्ने कुरा होइन त?
प्राविधिक कुराहरूमा पर्छ, किन नपर्ने। मैले अघि भनिहालेँ नि, मैले प्रकाशनको क्रममा मैले आफै खेपेका कुराहरू पनि छन्। तर मैले पछिल्लो समयमा त्यो कुरालाई स्टडी गरिरहँदाखेरि खासै आफ्नो च्यानल भएदेखि होइन, आफ्नो अब चिनजान भएदेखि सहज हुने रहेछ मैले महसुस गरेको कुरा। र त्यो च्यानल नहुँदा अलिकति न्यू कमरहरूलाई चाहिँ अलिकति स्थापित हुनको लागि गाह्रो हो, र स्थापित हुनको लागि मात्रै केन्द्र रोज्ने हुन् कि भन्ने लाग्छ। नभए केन्द्रमा बसेर लेख्ने भन्दा पनि बाहिर बसेर लेख्ने कविहरूले बहुत राम्रा राम्रा सृजनाहरू गरिरहनु भएको छ। अब यो मफसलकै कुरा अथवा लेखनकै कुरा गरिरहँदाखेरि जस्तो यहाँले चाहिँ अब पछिल्लो समय कविहरूको भिडमा आफ्नो धार निर्माण गर्ने कुरामा चाहिँ कविता हरेक कविहरूले चाहिँ प्रयास सबैको के रहन्छ भने आफ्नो धार निर्माण गर्ने प्रयास हरेक कविहरूको रहिरहेको अवस्थामा चाहिँ पछिल्लो समकालीन कविहरूमा चाहिँ आफ्नो धार निर्माण गर्ने कुरामा चाहिँ आफूलाई यहाँले कतिको सफल पाउनुहुन्छ, अथवा नयाँ कविहरूको भिडमा अथवा समकालीन कविहरूको भिडमा चाहिँ आफूलाई कहाँनिर भेट्नुहुन्छ तपाईँले? म त्यो भिडभन्दा पर चाहिँ छुइनँ, अलिकति फरक चाहिँ छु भन्ने मलाई लाग्छ। किनभने अहिले समकालीन पुस्तामा अथवा समकालीन साहित्य लेखिरहँदा मेरो पुस्ताले होइन चाहिँ त्यही भिडमै छु म पनि। तर फरक गर्ने मान्छेले त्यही भिडमा बसेर अलिकति फरक कामहरू गर्छन् भन्ने मलाई लाग्छ। र मैले आफूलाई, किनभने पहिला मैले यो धार क्लियर, यो धार बात, यो यस्तो भन्ने कुराहरूमा म कन्फ्युज थिएँ क्या पहिला। तर मैले चाहिँ लेख्दै गर्दाखेरि मैले भोगेको पृष्ठभूमि, मेरो ब्याकग्राउन्ड, मेरो नेपथ्य पछाडि, मेरो जीवनको ब्याकग्राउन्ड पछाडि मैले यावत उत्पीडन हिंसा खपेर यहाँसम्म आइरहँदाखेरि मलाई त्यतैतिर झकझके कि मैले अलिकति प्रगतिशील विचारधारामा नै मेरो कलमहरू कुदेको पाएँ। अथवा लैङ्गिक हिसाबले म महिला र महिलाका मुद्दा इस्युहरूमा पनि मैले लेख्न थालेँ होइन पछिल्लो समयमा। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ आफूलाई अलिकति प्रगतिशील धारमै दौडाइरहेको छु, अलिकति फरक ढङ्गबाटै आफूलाई उभ्याइरहेको छु। तर भिड चाहिँ त्यही भिडभित्र छु, तर अलिकति फरक ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको छु। अब यो साहित्यमा अब यो गुटबन्दीको कुरा आउँछ होइन, हुन त कतिपय अवस्थामा त्यो गुटबन्दी राम्रो उद्देश्यको लागि पनि हुन सक्ला, तर कतिपय अवस्थामा गुटबन्दी किता काटले गर्दाखेरि चाहिँ नवसर्जकहरू अलिक बेसी मारमा परेको हामीले देखिरहेका छौँ, सुनिरहेका पनि छौँ। यहाँलाई चाहिँ कस्तो लाग्छ यो साहित्यमा जुन किसिमको देखिन्छ गुटबन्दी किता काटको, यसले चाहिँ नवसर्जकहरूलाई कस्तो किसिमको असर पार्दै गरेको यहाँले महसुस गर्नुभएको छ? यो विषय चाहिँ मलाई धेरै समयदेखि घुचिरहेको अथवा पोलिरहेको एउटा विषय हो। यो साह्रै नराम्रो कुसंस्कार, यसलाई संस्कार भनिँदैन, यो साह्रै नराम्रो कुसंस्कार। र म अहिले यो समयको प्रतिनिधित्व गरिरहँदा म एकदम कुरूप समय बाँचिरहेको मलाई महसुस हुन्छ। किनभने गुट उपगुट र कित्ताकाटले एउटा सुन्दर विचार निर्माण गर्दैन कि भन्ने लाग्छ। यहाँ सधैँ राम्रोलाई भन्दा हाम्रोलाई मात्रै चेप्ने परम्परा त हाबी नै छ सबैतिर, सबै क्षेत्रमा त्यही छ। र यो पुँजीवाद बजारमा जे कुरा बढी बिक्छ त्यो कुराकै पछि दौडिने भिड अथवा त्यही कुराको पछि दौडिने एउटा गुट, एउटा झुन्डहरूले गर्दाखेरि सुन्दर विचार निर्माण गर्नेहरू अनन्त समयसम्म, किनभने कविहरूको त दूरदृष्टि हुन्छ, उनीहरूले भोलि देख्ने कुरा, भोलि हुने कुरा चाहिँ उनीहरूले चाहिँ आज देखिरहेको हुन्छ। कविताको यात्रा भनेको त्यो दूरदृष्टिको यात्रा हो, न कि भेलबाडी जस्तो होइन, समय एउटा सापेक्ष मौसमी फलफुल फुलाए जस्तो अथवा मौसमी फुल फुले जस्तो समय समयमा मात्रै लेख्ने अथवा गर्ने। त्यो भेलबाडी भन्दाखेरि पनि पर रहेर चाहिँ परसम्मको दृष्टिकोण राख्ने कविहरूले त्यो गुटहरूमा मिसिनु हुँदैन अथवा गुट निर्माण गर्नु हुँदैन, कित्ताकाट गरेर लेख्ने अहिले समय छ। अब म कुनै गुटको छु भने मात्रै मेरा कविताहरू राम्रो भनिदिने अथवा मलाई राम्रो भनिदिने होइन। अब म त्यो गुटमा छैन अथवा म उहाँहरूको प्रिय होइन भने मेरो कविता राम्रै भए पनि राम्रो नभनिदिने समाज, हामीले त्यस्तो किसिमको चाहिँ साहित्यको समाज निर्माण गरिसक्यौँ। त्यसमा मलाई अत्यन्तै दुःख लाग्छ। यो कुरा हुनु हुँदैन भन्ने नै मलाई चाहिँ लाग्छ होइन। मैले कति अग्रज साहित्यकारहरू, मेरो आदरणीय अग्रज साहित्यकारहरूलाई पनि मैले भेटमा प्राय भन्ने गरेको छु।
अग्रज साहित्यकारहरूमा पनि सम्मान भन्ने चिज चाहिँ अहिलेको पुस्ताले गर्न जानेको छैन र अग्रज पुस्ताले पनि अनुज पुस्तालाई चाहिँ माया ममता सम्मान गरेर उसलाई अलिकति अगाडि संरक्षण गरेर अब यो हामी पछिको पुस्ता है भनेर संरक्षण गरेर लगेको देखिँदैन। त्यो किन भइरहेको छ भन्दाखेरि यही गुटबन्दीको कारणले नै भइरहेको जस्तो मलाई चाहिँ महसुस हुन्छ र यसमा चाहिँ म आफै पनि यो घानमा चाहिँ पिसिएको पनि छु। त्यो भएकोले पनि मलाई यो प्रति चाहिँ एकदमै दुःख लाग्छ, यस्तो हुनु हुँदैन भन्ने लाग्छ। यस किसिमको परिपाटीले चाहिँ लता कार्की जस्ता राम्रा कविहरू पलायन हुने, लेखनबाट पलायन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? त्यो त पलायन हुने सम्भावना त हुन्छ, जस्तै योसँग डटेर अन्तरसङ्घर्ष त जहाँ पनि हुन्छ हेर्नुहोस् होइन। अब अन्तरसङ्घर्षको कुरा गर्दा अन्तर्मन आफ्नै मन र विचारसँग त द्वन्द्व हुन्छ भने हामी द्वन्द्ववादीहरूले के सोच्छौँ भन्दाखेरि अरूसँग पनि हाम्रो अन्तरसङ्घर्ष रहन्छ। यहीँ बसेर अन्तरसङ्घर्ष गर्न सक्नेले त्यो कुरालाई चाहिँ पार गर्छ, अथवा उसले दूरदृष्टि हेरेको छ, दूर समय हेरेको छ, अथवा कविताको लामै यात्रा देखेको छ भने ऊ त्यो मैदान छोडेर भाग्दैन होइन। नभए यस्ता गुटहरूलाई पराजित गरेर अगाडि बढ्छ भने त्यो सृजनाको अब्बल सृजनाहरूलाई चाहिँ इतिहासले खोज्छ, समयले खोज्छ भन्ने मलाई लाग्छ। अहिले गुटले नखोजे पनि होइन, किता काट गरेर त्यो धारले नखोजे पनि यसलाई इतिहासले खोज्छ, त्यस्ता कवि लेखकहरूलाई इतिहासले खोज्छ र त्यो इतिहास कसैले पनि मेटाउन पनि सक्दैन, बदल्न पनि सक्दैन। अब हामीले चाहिँ अब यो प्राय सबैलाई सोधिरहने कुरा अथवा विशेष गरी महिलाहरूलाई सोध्ने कुरा पनि हो र हामीले चाहिँ हरेक क्षेत्रमा चाहिँ महिलाको उपस्थितिलाई केलाउँदै आएका छौँ कस्तो छ भनेर। साहित्यमा चाहिँ जस्तो विशेष गरी समकालीन यहाँले लेखिरहेको अवस्थामा चाहिँ समकालीन साहित्यमा चाहिँ महिलाको उपस्थिति यहाँले कस्तो देख्नु भएको छ? महिलाको उपस्थिति साहित्यमा एकदमै न्यून देखिन्छ होइन। थोरै औँलामा गर्न सक्ने महिलाहरू नै हुनुहुन्छ जो साहित्यमा थोरै समय निकालेर चाहिँ सृजना गरिरहनु भएको छ। मलाई लाग्छ उहाँहरूले चाहिँ पारिवारिक रूपमा अथवा आफ्नो जीवनशैलीमै उहाँहरू कविता भर्न सक्ने मान्छे हो। महिलामा त्यति धेरै चेतना हुन्छ, त्यति धेरै व्यवस्थापन हुन्छ, त्यति धेरै सुन्दर चेतनाहरूको चाहिँ सम्मिश्रण हुन्छ महिला आफैमा पनि। महिलाले गर्न सक्ने हो भने धेरै कुराहरू गर्न सक्छ साहित्यको क्षेत्रमा पनि र गरिरहनु भएकै पनि छ होइन। पछिल्लो पुस्तामा अब मलाई मनपर्छन् जस्तै ममिला जोशी हुनुहुन्छ, सरिता तिवारी हुनुहुन्छ, बेजोड कविताहरू लेखिरहनु भएकै छ होइन। पछिल्लो पुस्तामा धेरै महिला कविहरू आइरहनु भएको छ, जस्तै निभा शाह होइन, उहाँहरूको कविताहरू पनि मलाई चाहिँ एकदमै मनपर्छ। म उहाँहरूलाई फलोअप पनि गरिरहेकै हुन्छु होइन, उहाँहरूले कस्तो लेखिरहनु भएको छ भन्ने कुरामा म चाहिँ उहाँहरूलाई चाहिँ फलोअप गरि नै रहेको हुन्छु। र महिलाको विषयमा महिलालाई अलिकति बौद्धिक हिसाबले चाहिँ जजमेन्ट गरिँदैन कि भन्ने लाग्छ कि। महिलालाई एउटा यौनिकताको हिसाबले मात्रै मापन गर्ने पितृसत्तात्मक सोचको चाहिँ एउटा जरो छ। त्यसले गर्दाखेरि महिलालाई बौद्धिक हिसाबले भन्दा पनि उसलाई यौनिकताको हिसाबले मात्रै मापन गरेको अहिलेसम्म चाहिँ मैले पाएको छु। र त्यो ठाउँमा म आफैलाई उभ्याएर हेर्दा पनि मैले धेरै ठाउँबाट चाहिँ त्यस्तो खालको भनौँ न अनुभवहरू मैले पाएको पनि छु। म आफै पनि त्यसमा चाहिँ पीडित पनि छु त्यो विषयमा चाहिँ। र महिलाले चाहने हो भने साहित्यको क्षेत्रमा मात्रै होइन धेरै क्षेत्रमा अगाडि बढ्न सक्छन्, तर महिलाका कृतिहरू त्यति धेरै चर्चामा ल्याइँदैन, महिलाले लेखेका कविताहरू त्यति धेरै चर्चामा ल्याइँदैन। फेरि यहाँ एउटा के छ भने सिन्डिकेटले पनि धेरै कुराहरू चाहिँ अलिकति ओझेलमा पारिदिएको छ। हामी महिला स्रष्टाहरूले नै महिला स्रष्टाहरूको कविताको विषयहरूमा बोल्न हिचकिचाइरहेको छौँ भने होइन, पुरुष साथीहरूले अथवा पुरुष स्रष्टाहरूले कसरी त्यो कुराहरूलाई हेर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि महिलाका कृतिहरूमाथि, महिलाका कविताहरूमाथि बौद्धिक मापन गरिनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय महिला स्रष्टाहरूको के गुनासो पनि सुनिन्छ भने म महिला भएकै कारणले म पछि पारिएँ, पछि परेँ भन्नुहुन्छ। तर साहित्य भन्ने कुरा त यो कला हो होइन, कसैको कलालाई चाहिँ कुनै विभेदले रोक्छ होला जस्तो मलाई लाग्दैन। यहाँलाई चाहिँ के लाग्छ, कसैको कलालाई चाहिँ यो महिला भएकै कारण रोकिनुपर्छ भन्ने त्यस्तो छ र यो कला भएको मान्छे त कुनै न कुनै रूपमा बाहिर आउने कि सम्भावना रहन्छ, यहाँलाई के लाग्छ?
होइन, तपाईँको यो कुरामा एउटा पोइन्टमा म के सहमत छु भने कलालाई कुनै पनि कुराले रोक्दैन, छेक्दैन होइन। त्यो कुरा चाहिँ अगाडि जान सक्छ। कला यदि चाहिँ शक्तिशाली छ, यदि बलशाली छ र त्यसले केही कुराहरू प्रतिनिधित्व गर्छ समयको भने त्यसले अगाडि बढ्न सक्छ। तर महिलाको हिसाबमा चाहिँ म अझै पनि के भन्नु चाहन्छु भने जस्तै म आफैलाई उदाहरण दिन चाहन्छु। म आजसम्म कुनै गुटमा पनि नमिसिएको मान्छे, त्यही पनि मूलधारभन्दा पर बसेर 1 नम्बर प्रदेशमा बसेर चाहिँ कविता सृजना यति लामो समयदेखि गरिरहेको छु। र यो बिचमा विविध चाहिँ समस्याहरू झेल्दै, विविध कारणहरू बस धेरै समस्याहरू झेल्दै मैले आफूले आफैलाई निर्माण गरेको एउटा कथा छुट्टै छ। यसको पछि कुनै साहित्य मार्फत नै त्यसको आत्मकथाहरू आउने नै छ पछिल्लो समयमा, अहिले नभए पनि होइन। त्यो कुराहरू मैले महसुस गरिरहेको पनि छु। र मैले आफूले बाटो निर्माण गरेँ। जो मान्छेले आफूले बाटो निर्माण गर्छ, आफ्नो अस्तित्वलाई आफै उभ्याउन सक्छ र कसैसँग निर्भर रहँदैन, कसैसँग चाहिँ ऊ भनौँ न उस कसैको काँध चढेर अगाडि बढ्न चाहँदैन, ऊ आफ्नो बाटो आफै निर्माण गर्छ भने त्यस्तो कलालाई कसैले पनि छेक्दैन। किनभने मैले भनिहालेँ नि, गुटले बनाएको कविता अथवा कुनै पनि के अरे हाम्रोपनले चाहिँ कविहरूलाई काँध चढाएर हिँडाएको पनि हामीले प्रशस्तै देख्न पाउँछौँ होइन। त्यो काँध चढाएर चढाएको कविहरूले त पछिल्लो इतिहासमा चाहिँ त्यसको कुनै पनि दर्ज हुँदैन भन्ने मलाई लाग्छ। र आफै निर्माण गरेको बाटोमा चाहिँ मान्छे यदि अगाडि बढ्छ भने उसको कलालाई कसैले पनि छेक्न सक्दैन। त्यसको उदाहरण म आफै स्वयं हो। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी तेस्रो श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसको युट्युब च्यानल मार्फत आउनेछौँ। हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज तेस्रो श्रृङ्खलाको बसाइमा हामीसँग कवि लता कार्कीज्यू हुनुहुन्छ। विगत 2 दशकदेखि विशेष गरी कवितामा सक्रिय रूपमा कलम चलाउँदै आउनु भएको छ। हामी अब थोरै प्रसङ्ग बदलेर म यहाँ कुराकानी गर्न चाहन्छु। यहाँको पहिलो कविता सङ्ग्रह 2075 सालमा चाहिँ उल्टो पाइला भनेर प्रकाशन गर्नुभयो। आफ्नो कविता सङ्ग्रह मार्फत जुन उल्टो नाम उल्टो पाइला भनेर राख्नु भएको छ, खासमा के सन्देश दिन चाहनु भएको उल्टो पाइला भनेर? खासमा यो समाजलाई सुल्टो हिँडिरहेको भ्रम छ डिजी सर। खासमा मैले राम्रो गरिरहेको छ त म सुल्टो हिँडिरहेको छु भन्दाखेरि त्यो भिडभन्दा अलग रहेर म उल्टो हिँडिरहेको छु, यो चाहिँ उल्टो झापड हो भन्ने नै बुझ्छु। त्यो एउटा विद्रोहको प्रतीक पनि हो। समाज सुल्टो हिँडिरहेको अभिनय गर्दाखेरि मैले उल्टो हिँडेको छु, तर उल्टोको मतलब सुल्टै हो। त्यसरी एउटा त्यो विद्रोही चेतमा चाहिँ खासमा त्यो उल्टो पाइला शीर्षकलाई चाहिँ मैले त्यसरी राखेको हो कविता सङ्ग्रहमा। अब यो प्राय अब अधिकांश नवसर्जकहरूले जसले चाहिँ पहिलो आफ्नो कृति निकाल्नुहुन्छ, थुप्रै झन्झटहरू झेल्नु परेको कुराहरू चाहिँ हामीले सुन्दै पनि आएका छौँ। कार्यक्रममा पनि थुप्रै स्रष्टाहरूले भन्दै पनि आउनुभएको छ। र यहाँ आफैले पनि कति ठाउँमा चाहिँ यो प्रकाशनको क्रममा चाहिँ मैले धेरै अप्ठ्याराहरू झेलेँ भन्नुभएको छ। केही बताउन मिल्ने त्यस्ता अप्ठ्याराहरू छन् भने यहाँले जो प्रकाशनको क्रममा त्यस्ता केही छन् भने हामीलाई बताइदिनु थोरै। अवश्य अवश्य अवश्य, किन नमिल्नु र। अब यो आफूले भोगेको कुरा कमसेकम कसैलाई त्यो कुराले इन्सपायर पनि गर्न सक्छ। सो मैले त्यो कुरा राख्न पनि पर्छ। प्रकाशनको क्रममा मैले अलिकति हतार गरेँ कविता सङ्ग्रह निकाल्नमा। अलिकति हतार गरेको क्रममा कतिपय कुराहरू प्राविधिक त्रुटिहरू पनि भएको छन् होइन। त्यसले गर्दा सबैभन्दा लेखकलाई चाहिँ प्रकाशन गृहहरूले चाहिँ अत्यन्तै मारमा पारेको म चाहिँ देख्छु। अब कतिले चाहिँ भन्छ अब एक त कविताको पाठक पनि हुँदैन, एक त कविताको पुस्तक पढ्ने पाठक पनि कम, किन्ने पनि कम हुन्छन् होइन। तर अहिले प्रकाशन गृहहरूले चाहिँ पुँजीवाद बजारमा कसरी चाहिँ त्यसलाई स्थापना गरिरहेका छन् त, त्यो चाहिँ एकदम मुख्यतया कुरा हो। त्यो एउटा कवि लेखक स्रष्टाले जान्नुपर्ने कुरा हो। तपाईँलाई पहिला मैले मन्जरी पब्लिकेसनसँग चाहिँ कुराकानी गरेँ। हाम्रो कृष्ण अभियल सरसँग बसेर इटरीमै कुराकानी गऱ्यो। मैले उहाँलाई पाण्डुलिपि बुझाएँ। पाण्डुलिपि बुझाएपछि उहाँले के भन्नुभयो भने हामी अब 4-5 जना छौँ सेयरमा, त्यसपछिबाट
पछि तपाईँलाई म चाहिँ भन्छु नि त यो विषयमा निकाल्ने ननिकाल्ने भन्नुभयो। हुन्छ भने पाण्डुलिपि उहाँको हातमा म थम्याएँ मैले होइन। अनि केही समयपछि पनि मतलब मसँग सम्पर्कमा नआएपछि मैले सर के हुने भयो त भनेर सोधेँ। अनि सोध्ने क्रममा चाहिँ उहाँले भन्नुभयो अलिकति अप्ठ्यारो स्थिति छ अहिले हाम्रो पब्लिकेसनको, अलिकति त्यो भएकोले गर्दाखेरि हामीले तपाईँलाई अहिले यो समय चाहिँ सहयोग गर्न सक्दैनौँ अथवा तपाईँको कविता छाप्न सक्दैनौँ भनेपछि म अलिकति निराश भएको थिएँ। त्यसपछिबाट म के गर्ने भनेर चुपचाप त्यत्तिकै बसिरहेको खण्डमा मेरो एकजना साथी हुनुहुन्थ्यो राकेश किराती। उहाँ चाहिँ एक दिन मेरो वासस्थानमा आउनु भएको थियो। अनि उहाँले छरपष्ट अब कागज पत्र यसो किताब सिताब देखेपछि उहाँले भन्नुभयो के छ कसो छ भन्दाखेरि अनि त्यही सिलसिलामा कुरा निस्किँदा यस्तो यस्तो छ भनेपछि उहाँले मलाई बडो हौसला दिनुभएको थियो। र उहाँले मलाई तपाईँलाई प्रकाशन गृहसम्म पुर्याउने जिम्मा मेरो भयो, तपाईँको कविता निकाल्नुपर्छ भनिसकेपछि म कनेक्ट भएर चाहिँ गणेश कुमार राई उहाँहरूले चिन्डो बुक्स प्रकाशन भनेर चाहिँ उहाँहरूले चाहिँ स्थापना गर्नुभएको रहेछ। अनि उहाँसँग मात्रै 2 चोटि मेरो कुराकानी भइसकेपछि किताब निकाल्ने भन्ने तयारी भयो र त्यसरी निकाल्यो। प्रेस पाथिभारा प्रेसमा हामीले दियौँ होइन। त्यो दिइसकेपछि प्रेसमा पनि छपाईमा पनि मिस्टेक गरिदिएको छ। त्यसपछिबाट त्यो प्रकाशन त्यो कार्यक्रम तपाईँलाई उयो हुने बेलासम्म विमोचन हुने बेलासम्म किताब विमोचन स्थलसम्म पुगेको पनि छैन। 150 कपी अरू सबै कपी चाहिँ तपाईँलाई प्रिन्टमै मिस्टेक पनि गरिदिएको छ। ती माथि तपाईँलाई प्रकाशनले के गरिदियो भन्नुहुन्छ भने त्यो दिनको बिक्री वितरणको 1 रुपियाँ पैसा पनि स्रष्टाको नाममा आएन। कार्यक्रम राम्रैसँग भयो। त्यसपछिबाट 1-2 वटा पत्रिकामा उहाँहरूले पहल गरेर अब लेख्न लाउनु भयो होला अथवा केही छपाउन लाउनु भयो होला, आयो न्युजहरू आयो होइन। त्यसपछिबाट म त्यो कार्यक्रमबाट यता फर्किसकेपछि म उहाँसँग धेरैचोटि सम्पर्कमा गएँ। त्यसलाई प्रमोसनको लागि बजार व्यवस्थापन गर्नुपर्ने थियो। त्यो प्रकाशनको जिम्मेवारीबाट उहाँहरू चाहिँ भाग्नुभयो भनौँ न। पछि मलाई आरोप लगाउनु भयो कि तपाईँलाई उताबाट प्रेसबाटै चाहिँ मिस्टेक भएर आएको छ किताब, प्रेसबाटै चाहिँ यस्तो भइरहेको छ भनेर प्रेसमा अलपत्र छोडिएको थियो त्यो किताब। त्यसपछिबाट मलाई साह्रै चित्त दुःख, मलाई त मेरो रचना हो, मलाई माया लाग्छ त्यो कुराको। अनि म गइसकेपछि त्यहाँ रहल पहल जति किताबहरू छन् मैले त्यो किताबहरू सबै ल्याएँ र 150-200 कपी चाहिँ मैले चिन्डो बुक्सलाई नै दिएको। त्यो चिन्डो बुक्सले कहाँ लगेर त्यत्तिकै थन्काएर राखेको स्थिति छ। त्यसले गर्दाखेरि उल्टो पाइला पढ्न चाहने पाठकहरूलाई त्यहाँसम्म नपुर्याउन सक्दाखेरि त्यो दुःख एउटा छँदै थियो। स्रष्टाले आफूले दुःख गरेर जन्माएको आफ्नो सृजनाहरू कसलाई प्रिय लाग्दैन र त्यो भएकोले प्रकाशन गृहबाट चाहिँ लेखकहरूलाई चाहिँ धेरै नै मारमा पर्दो रहेछ। र कोही पनि नयाँ साथीहरूले चाहिँ किताब प्रकाशन गर्दै हुनुहुन्छ भने धेरै कुराहरू प्राविधिक कुराहरूमा सोच विचार गरेर चाहिँ प्रकाशन गर्नु होला भनेर पनि म भन्छु। र अब दोस्रो किताब निस्किने बेलामा मैले अगाडि जुन मिस्टेकहरू भुलवश या भुल नगरिएको चिजहरूमा चाहिँ मैले दुःख पाएँ, अब त्यो हुँदैन, त्यो दोहोरिँदैन भन्ने लाग्छ। ती समस्याहरू भोगिरहेँ मैले र अबको दिनमा चाहिँ त्यस्तो नहोला भन्ने लाग्छ। तर नेपालको भूगोलमा चाहिँ प्रकाशन गृहहरूले चाहिँ अलिकति चर्चित अनुहारहरूलाई मात्रै फोकस बढी गरेर उहाँहरूको चाहिँ लेखनलाई अथवा उहाँहरूको रचनालाई चाहिँ निकाल्ने गर्नुहुन्छ। त्यसले चाहिँ अलिकति ओझेलमा परेको राम्रो सृजना साहित्यहरूलाई चाहिँ तपाईँलाई ल्याइएको देखिँदैन धेरै प्रकाशनहरूले चाहिँ। किनभने प्रकाशन गृह पनि चल्नुपर्ने हुन्छ, त्यही भएर पनि होला। अब यति लाखको बिक्री भयो, उति लाखको बिक्री भयो, अहिले त अब तपाईँलाई किताब प्रकाशन अगाडि नै एउटा स्क्यान्डल तयार गरेर पनि किताबहरू चाहिँ अगाडि नै बुकिङ गर्नुपर्ने अथवा किताबहरू चाहिँ अगाडि नै चाहिँ उयो हुनुपर्ने भनेर चाहिँ धेरै प्रमोसन गरेको पनि देखिन्छ। त्यसले चाहिँ भनौँ किताब बिक्रीमा चाहिँ अलिकति राहत पुग्छ होला भनेर त्यसबाट थोरै रोयल्टी मात्रै लेखकहरूले पाएको छ, धेरैले पाएको छैन। अब यहाँ त म के भन्छु, प्रकाशन गृह त एउटा रह्यो, राज्यले नै उपेक्षित गरेको मान्छे हो नि त। वर्जित गरेको कवि, वर्जित गरेको कला र साहित्यलाई त राज्यले नै वर्जित गरेको छ नि। उनीहरूले त गहनाको रूपमा मात्रै प्रयोग गर्दै आएको छ कवि कलाकारहरूलाई। उनीहरूलाई अङ्गको रूपमा राज्यले अहिलेसम्म स्थापित नगरेको कुरामा दुःख त छँदैछ। सधैँभरि राज्यसँग यो लडाइँ त निरन्तर रहने नै छ। र त्यो राज्यले नै उपेक्षित गरेको वर्गलाई प्रकाशनले उपेक्षित गर्नु कुन चाहिँ ठुलो कुरो भएर भन्ने पनि लाग्छ मलाई। र तर त्यसमा निरन्तर सङ्घर्ष चाहिँ छँदैछ, हुनु पनि पर्छ।
यहाँको पहिलो कविता 75 सालमा सङ्ग्रह आइसकेपछि अब यहाँ अर्को कविता सङ्ग्रहको तयारीमा पनि हुन्छ। अब चाहिँ ती किसिमका झन्झट झेर्नु पर्ने, प्रकाशकले नपत्याउनु पर्ने अवस्था अब चाहिँ छ कि छैन यहाँलाई? प्रकाशनले नपत्याउनु पर्ने अवस्था अब अहिले पनि म कविता छाप्छु भनेर पनि मलाई धेरैले के भन्नु भने तपाईँ उपन्यास लेख्नुहोस्, तपाईँको त म तत्कालै छाप्छु, तपाईँलाई रातारात सेलिब्रेटी बनाउँछु भन्नेहरू पनि मसँग कुराकानीको दौरानमा त्यस्तो पनि भयो होइन। अब कवितै लेखेर चाहिँ खासै उपलब्धि छैन। हामी प्रकाशनले पनि त्यति धेरै उपलब्धि पाउँदैनौँ, कवितालाई चाहिँ नछापाउने भन्नुहुन्छ। उहाँहरूको पहिलो प्रायोरिटी कि कथा हुन्छ कि उपन्यास हुन्छ कि चाहिँ कविता कस्तो कविता हुन्छ। जस्तै परदेशमा रहेर पनि नेपाली साहित्यलाई माया गरिरहनु भएका सर्जक स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले मोटो रकम यदि प्रकाशनलाई पठाउनु भयो भने उहाँहरूले मजाले छापिदिनु पनि भएको छ होइन। कवितालाई प्रमोसन पनि राम्रै गरिदिनु भएको छ मोटो रकममा है। फेरि त्यो पनि अब अहिले के छ भने मान्छेलाई सबै कुरा पुगिसकेपछि मान सम्मान पनि मान्छेले खोज्छ नि त। त्यो सम्मानको लागि उसले जति पनि पैसा खर्चिन सक्छ। त्यसो गर्दा पनि प्रकाशन गृहलाई चाहिँ अलिकति हामीले उस्काएको हो कि भन्ने पनि लाग्छ कि हामीबाटै पनि मिस्टेक छ कि भन्ने पनि लाग्छ। त्यो कुरालाई हामीले आफै पनि स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यो मोटो रकम पठाइरहँदाखेरि त्यो मोटो रकम नतिर्ने स्रष्टाहरू त फेरि पनि ओझेलमै पर्ने भयो नि त। पैसाकै कारणबाट उहाँहरूले त आफ्नो सृजना छपाउन नपाउने हुनुभयो। अब अहिले नै मलाई फेरि चिनिसकेको अवस्था अथवा मलाई अझै पनि नयाँ भन्नुहुन्छ नि, न्यू कमरै हुनुहुन्छ, तपाईँको कविता अब एक दुईचोटि हेर्नु पर्ला है भन्नुहुन्छ होला। त्यही पनि 2-4वटा प्रकाशन गृहसँग त मेरो कुरा भइरहेछ। यदि मिलेको खण्डमा निकाल्ने हो, छपाउने हो, भएन नि केही समय पर्खिनु पर्ला। त्यसका प्राविधिक तयारीहरू त अब गरिरहेकै छु होइन। तर दुःखको साथ भन्नुपर्छ कवितालाई प्रकाशन गर्न र आफूलाई स्थापित गराउन धेरै जटिल छ यो अवस्थामा। त्यही भएर मैले अघि उत्कृष्ट विधा भए पनि जटिल हो कविताको पाटो भन्ने गरेको खास चाहिँ त्यही कारण के छ। हामी चाँडै नै पढ्न पाउँछौँ अब यहाँको दोस्रो कविता सङ्ग्रह के छ? जस ढिलो छिटो पढ्न चाहिँ पाउनुहुन्छ। अब तयारी भइरहेको छ आन्तरिक रूपमा। अब केही कुराहरू छन् त्यसलाई अगाडि ल्याउनमा। पक्कै पनि पहिलो कविता सङ्ग्रहको प्रकाशनका अनुभवहरूलाई त्यहाँ भएका कमी कमजोरीहरूलाई सुधार गरेर नयाँ सङ्ग्रह आउँछ भन्ने हामीले अपेक्षा लिएका छौँ र हामी शुभकामना पनि व्यक्त गर्दछौँ। हामी यति बेला कार्यक्रमको 46 मिनटमा आइसकेका छौँ। हामी सकेसम्म कार्यक्रमलाई 1 घन्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। हामी थोरै प्रसङ्ग बदल्न चाहेँ मैले यसमै कि अब यहाँको अघि पनि लेखनको कुरा आयो। यहाँले चाहिँ विशेष गरी उत्पीडनका कुराहरू लेखिरहँदाखेरि, समाजका कुराहरू, आवाजहीनका कुराहरू लेखिरहँदाखेरि जस्तो मैले चाहिँ महसुस गरेको कुरा यहाँ नजिकबाट निहालिरहेको अवस्था मैले महसुस गरेको कुरा चाहिँ यहाँको कतिपय कविता होस् अथवा कतिपय स्टाटसहरू चाहिँ विशेष गरी चाहिँ समग्र पुरुष जातिप्रति एउटा एक किसिमको ठुलो आक्रोश देखिन्छ होइन। यसरी लता कार्कीले चाहिँ एउटा पुरुष जाति, समग्र पुरुष जातिलाई नै एउटा आक्रोश पोख्नुपर्ने यस्तो विशेष केही कारण छ सिर्जना मार्फत? पुरुष व्यक्ति आफैमा गलत कहिले पनि हुँदैन। मैले अब धेरै अराजक फेमिनिस्टवादी भनेर आफूलाई मैले चिनाउने गरेको पनि छुइनँ। लैङ्गिक हिसाबले म महिला हुँ र महिलाको अस्तित्वमा उभिनु, महिला मुक्तिका कुरा गर्नु, महिला मुक्तिका विषयहरूमा लेख्नु त्यो मेरो धर्म पनि हो होइन। म लैङ्गिक हिसाबले म महिला भएकोले देशमा घटिरहेको महिलामाथिको शोषण हिंसा विरुद्ध मैले लेखिरहँदा कसैले मलाई आरोप लाउन सक्नुहुन्छ होला यो त पुरुषको विरुद्धमा छ। तर पुरुष स्वयं एक्लै व्यक्ति ऊ गलत होइन। तर पुरुष सत्तामाथिको सोच, एउटा महिलामाथि हेर्ने सोच को चाहिँ विरुद्धमा चाहिँ म प्राय ती मुद्दाहरू चाहिँ म उठाइरहेको पनि हुन्छु। र साँच्चै भन्नुपर्दाखेरि मैले विगत जे भोगेर आएँ त्यसमा पनि अलिकति केही मेरा कुराहरू छन्। अब त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यो विषयमा त्यो मुद्दाहरू प्राय उठाइरहन्छु। हिंसा के हो भनेर आएर कसैले मलाई सोधोस् म त्यसको परिभाषा राम्रैसँग दिन सक्छु भन्ने मलाई लाग्छ। किनभने एउटा हिंसाको चपेटाबाट नै मैले चाहिँ मेरो घरको दैलोलाई नागेर हिँड्ने र आफ्नो उन्मुक्तिको भनौँ पङ्खा फिजाउने मैले साहस जुन गरेर आएँ आफैले र आफैले टेकेँ। त्यो भएकोले पनि मलाई त्यो प्रतिको वितृष्णालाई पनि पुरुष मानसिकतासँग चाहिँ अलिकति वितृष्णा जागेको हुनसक्छ। तर समग्र यो महिला मुक्तिको विषय हो भन्ने मलाई लाग्छ। यो व्यक्ति विशेष पुरुष विशेष भन्दा पनि हाम्रो समाजमा रहेको पितृसत्तात्मक सोचको जरोलाई चाहिँ उखेल्नुपर्छ अनि मात्रै महिला मुक्ति सम्भव छ
भन्ने मलाई लाग्छ। नभए त हामी त नयाँ नयाँ ढङ्गबाट त हिंसामा परिरहेछौँ, नयाँ नयाँ ढङ्गबाट शोषणमा परिरहेको छौँ नि त। अब भन्दै गर्दा अहिले महिलाले पनि त पुरुषलाई शोषण गरेको एकदम धेरै घटनाहरू पनि देखिन्छ होइन। तर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि महिला नै बढी हिंसामा परेको घटना समाचारहरू बढी देखिने हुँदाखेरि आफूले पनि त्यही पृष्ठभूमि भोगेर आएकोले गर्दाखेरि चाहिँ अलिकति त्यो प्रति चाहिँ मेरो आक्रोश पोखिएको मात्रै हो। तर समग्र त्यो महिला मुक्तिको लागि चाहिँ मैले आवाज उठाइरहन्छु जहाँबाट भए पनि। अब यो अरू बेला पनि यो उठिरहने विषय हो। जस्तो महिलाले महिला मुक्तिको लागि कविताहरू लेखिरहँदा, कतिपयले चाहिँ म महिलावादी भनिरहेको अवस्थामा र महिलाकै लागि उसको पीडाको लागि बाहिर ल्याइरहेर कविताहरू लेखिरहेको अवस्थामा पनि कहिलेकाहीँ चाहिँ महिलाले नै महिलालाई तल पार्ने अवस्था पनि हाम्रो समाजमा देखिएको छ। यो साहित्यमा मात्रै नभएर अन्य विषयमा पनि देखिरहेको अवस्थामा चाहिँ यहाँले चाहिँ कसरी हेर्नुहुन्छ त्यो विषयलाई चाहिँ? मलाई चाहिँ कस्तो लाग्छ भने पुरुषमा मात्रै महिलाको मानसिकता चाहिँ त्यस्तो बन्छ भन्ने होइन, महिलामा पनि पुरुष सत्ताको बीच छ क्या। किनभने त्यसरी नै चाहिँ तपाईँलाई शिक्षित अथवा स्कुलिङ प्राप्त गरेर आइरहनु भएको छ नि त। जस्तै मेरो घरमा हामी 4 बहिनी एउटा भाइ होइन। अब उहाँले चाहिँ, मेरो आमाले चाहिँ भाइको पर्खाइमा 4वटा बहिनी जन्माउनु भयो, 4वटा दिदी बहिनी जन्माउनु भयो। भनिसकेपछि मेरो आमाको दिमागमा के रह्यो भन्नुहुन्छ भने के अरे छोरा चाहिँ वंश बढाउने अथवा छोराले चाहिँ वंश धान्ने हुँदाखेरि छोरा चाहिँ चाहिन्छ नै भन्ने मानसिकता भयो नि त। त्यो भएकोले गर्दाखेरि त्यो स्कुलिङ कहाँबाट चाहिँ उजागर छ भने सम्पूर्ण महिलाले पनि, महिलाको चेतनाभित्र पनि पुरुष सत्ताको जड छ के। त्यो जड जबसम्म निस्किँदैन तबसम्म महिला मुक्ति त सम्भवै छैन नि। म चाहिँ त्यसरी हेर्छु है। महिलामा पनि छ त्यो पितृसत्ताको सोच। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी त्यस्तो श्रृङ्खलाको बसाइमा छौँ। 50 मिनटमा आइसकेका छौँ। अब जाँदा जाँदै म एउटा थोरै प्रसङ्ग जोड्न चाहन्छु। हुन त यो अब हरेक कार्यक्रममा जोडिनुभएका स्रष्टाहरूलाई बेला बेला मैले सोध्दै आएको जिज्ञासा पनि हो। यो साहित्यकै विषयमा त्यो विशेष गरी अब साहित्यको उत्थानका लागि, स्रष्टालाई उत्थानको लागि, मनोबल बढाउने उद्देश्यका लागि भनेर नेपाली साहित्यमा थुप्रै सम्मान पुरस्कारहरू स्थापना छन्। साना ठुला गरेर प्रवासमा रहेका नेपालमा सबैतिर पुरस्कारहरू चाहिँ स्थापना हुने क्रम पनि धेरै चलिरहेको अवस्थामा चाहिँ यहाँले सठिक रूपमा भन्नुपर्दाखेरि जति पनि पुरस्कारहरू छन् यी सबै पुरस्कारहरू चाहिँ निष्पक्ष रूपमा स्रष्टालाई दिइन्छ भन्ने कुरामा यहाँ कतिको विश्वास राख्नुहुन्छ? निष्पक्ष ढङ्गले पुरस्कार वितरण गरेको कुरामा म विश्वास राख्दिनँ। किनभने यो पनि कस्तो छ भने प्रज्ञा प्रतिष्ठान भनेको हाम्रो समग्र सबैको साझा एउटा संस्था हो। साझा संस्था भएकोले त्यसलाई हामी पनि माया गर्छौँ। त्यो संस्था हाम्रो पनि हो। प्रज्ञाले दिने पुरस्कार मात्रै नभएर अन्य चाहिँ तपाईँलाई निजी संस्थाहरूले चाहिँ कसैको नाममा खोलेर दिने पुरस्कारहरू पनि मैले अघि भनिहालेँ नि। अलिकति सिन्डिकेट, अलिकति हाम्रो, अलिकति चाहिँ नातावाद कृपावाद को कारणले पनि त्यसरी चाहिँ मेन्सन गर्नुपर्ने, नाम मेन्सन गरेर मात्रै हजुर यिनीहरू चाहिँ राम्रो छ, यो कवि राम्रो छ, उसलाई त पुरस्कार यो पालि त जसरी भए पनि पार दिनुपर्छ भन्ने लाग्छ। जस्तै तपाईँलाई 1 नम्बर प्रदेशमा सांस्कृतिक मन्त्रालयबाट पनि पुरस्कार अस्ति नै पनि बाँडियो होइन, योभन्दा अगाडि पनि बाँडियो। म एकजना इलामको कविसँग चाहिँ त्यो दौरानमा थिएँ। अनि यसरी म आएँ भन्नुभयो। मैले उहाँलाई भेटेर चिया गफमा कुरा गर्दाखेरि अब उहाँलाई पनि जबरजस्ती नाम मेन्सन गरेर त्यहाँनिर पुरस्कार थाप्न ल्याइएको भन्ने खालको कुराहरू सुन्दाखेरि त्यो हास्यास्पद लाग्छ कि मलाई। अब त्यसरी राम्रोलाई राम्रो छ भनिदिएर पुरस्कार पाउनु पर्ने कस्तो खालको लेखिएछ त हामीले भन्ने मलाई लाग्छ। पुरस्कार तर के हुन्छ भने एउटा ऊर्जा थप्ने, स्रष्टालाई एउटा अझै सृजनामा चाहिँ बल पुग्नलाई चाहिँ मद्दत गर्छ त्यो कुराले। तर त्यो पुरस्कारहरू विशुद्ध भएनन् भने त त्यो कुराहरूले त कस्तो खालको संस्कार बसाउँछ भन्दाखेरि एकदमै नराम्रो संस्कार बसाएर लगिरहेको देखिन्छ। त्यही भएर यो पुरस्कारहरूमा म त्यति धेरै विश्वस्त म छैन। त्यो भएको कारणले अन्य अब पुरस्कार थाप्ने साथीहरूलाई फेरि यसको असर पुग्न जाला। मैले पनि कतिपय ठाउँबाट पुरस्कारहरू नपाएको होइन, मैले धेरै ठाउँबाट पुरस्कार पाएछु। तर मैले कति ठाउँमा रिजेक्ट पनि गरेको छ पुरस्कारहरू होइन। अब अस्ति भर्खरै पनि अब अखिल नेपाल लेखक सङ्घले गरेको सम्मान थियो, त्यो एकदम अर्ग्यानिक सम्मान थियो। त्यो कुनै पार्टीको रहे तापनि म कुनै पनि झुन्डसँग नजिक थिइनँ र पनि उहाँहरूले चाहिँ उल्टो पाइलालाई खोजेर एउटा सुसम्मान, सामान्य एउटा खादा, सामान्य एउटा
प्रमाणपत्रको फ्रेममा पनि चित्त बुझाइएको थियो। अब ठुल्ठुला पुरस्कार राशिहरू थाप्न नसके पनि सामान्य अर्ग्यानिक पुरस्कारहरूमा म चाहिँ खुसी नै छु। र यो कुरा फेरि मैले पाइनँ भनेर चित्त दुखाएर पुरस्कार पाउनेहरूको लागि चाहिँ मैले यो कुरा भनेको नि होइन। तर पुरस्कार लिने दिने कुरा त किनबेचको कुरा नै रहेछ भन्ने कुरा नि लाग्यो। र आफ्नो अलिकति च्यानल राम्रो छ भने र कुनै कसैले पनि तपाईँलाई चाहिँ मेन्सन गरिदियो भने पाउन सकिँदो रहेछ पुरस्कार भन्ने लाग्छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अब हामी एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। हुन्छ, एउटा कविता मैले सुनाएँ। कविताको शीर्षक छ कमलरी। कमलरी प्रथाको विषयमा मैले लेखेको छु। बापू किन होला यो ओसिलो मौसममा पनि हाम्रो खेतका धानबालीहरू म जस्तै मुर्झाएका हुन्। किन रुगाएर जीर्ण भएको छ तिम्री छोरी खेली हुर्केको आँगन। हटिया मेला गल्ली कलधारो चौपाया उखुघारी र चोक सबै किन असुरक्षित छन्। मैले त भौतिक वस्तुको खरिद बिक्रीमा मूल्य चुकाएको देखेकी थिएँ, तर म मान्छे भएर मान्छेकै मूल्य चुकाइरहेकी छु। अरे ओ बापू, म कहिले सुरक्षित हुन्छु आफ्नै घरको ढोकाभित्र। म कहिले ढुक्क भएर विद्यालय जान पाउँछु। यो निरङ्कुश समयले मेरै पिठोमा किन बोकाउँछ दासत्वको भारी। रगडेर मेरो कालो छाला किन लगाउँछ समाज सेतो कमिज र उधारी दिन्छ मेरो कलिलो सपनाको पर्दा। मैया तिम्रै छोरीलाई ठुलो राजा बाबुले गाला रातो बनुन्जेल बेसरी चिमोड्छ। कहिले छोटे बाबुले अरे ओ पर्वतिया भन्दै एकान्तमा हातको नाडी समातेर तिमीले जितियामा किनिदिएको पछला बाला खोल्न खोज्छ। परालको कुन्युतिर लछारेर मेरो फकको फेरो तान्ने त्यो बुढो मुखिया अरूको आँखा छलेर म नुहाउँदै गरेको सन्ठीको बेरा खोस्रेर चिहाउँछ। जेठी मुखियानी रिसले पेट्रोल झैँ सल्किएर चुल्ठी समाउन आउँछे। मैया मैले अझै कति युग आफैलाई उधार्दै सिउँदै गरौँ। मैले सुनेकी थिएँ सहरका केही मेम सरहरू मेरै नाममा चिच्याउँदै भाषण गर्छन् रे, नारा पनि लेखिन्छ रे। अनि कोठे कार्यक्रममा मेरै नामको पैसा आउँछ भन्दै विज्ञापन पनि गर्छन् रे। समाचार पनि अखबारमा राम्रै लेख्छन् रे। सरकारले घोषणा नै गरियो नि, अब बर्दिया कैलाली चितवन दाङ कोही दुख्दैनन् म जस्तै कैयौं कमलरीहरू मुक्त भए रे। बापू तिमीले जन्मिँदै पुर्खाबाट ल्याएको ऋण अंशमा मलाई पनि पर्यो। अझै कति समय चुकाउनु छ मैले आफ्नो भागमा परेको ऋण। भन्नुस् त बापू अझै कति युगसम्म तमसुक गरेर मेरो भविष्यमा औँठा छाप गर्नुपर्ने हो। मैया कति साल भएछ मैले मागी जितियामा आफू खेलेको आँगन टेक्न पाइन। मलाई त मुखिया मुखियनीहरूको निरङ्कुश महल सजाउँदै ठिक्क छ बापू। मलाई यो दासत्वको भङ्कुरबाट उम्किएर जङ्गली फुल बन्न मन छ। घङ्गरुको काँडाहरू झै तिखो बन्नु छ। नली खुट्टामा तिमीले लगाइदिएको पैडा खोलेर उम्कनु छ। अनि आफू जस्तै कल्सी झुम्रा बठनियाहरूको लागि एउटा बुलन्द आवाज बन्नु मन छ। मलाई ढलाउन मन छ बापू वर्षौंदेखि झेल्दै आएको दास प्रथा र कमलरीबाट मुक्त भएर लेख्नु छ असंख्य स्वतन्त्रताको गीत। लेख्नु छ अस्वतन्त्रताको गीत। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। हामी कार्यक्रमको अन्त्यमा छौँ। समग्रमा आजको बसाइ कस्तो रह्यो? आजको बसाइ म अलिकति बिरामी भएको कारणले पनि अब कतिपय कुराहरू अझै जसरी अब राख्नुपर्ने थियो अलिकति मेन्टली पनि अलिकति स्ट्रेस भयो मलाई होइन। अब कतिपय कुराहरू उच्चारणमा पनि अलिकति गडबडी जस्तो महसुस लाग्यो। रै पनि समग्रमा हामीले उठाएका विषयवस्तुहरू मलाई चाहिँ अब राम्रै लाग्यो। अब सुन्ने श्रवण गरिरहनु भएको प्रिय साहित्यिक मनहरूलाई कस्तो लाग्यो उहाँहरूले आफ्नो ठाउँबाट प्रतिक्रिया जनाउने नै हुनेछ। र विशेष गरेर यो स्रष्टा सृजना साहित्य कोषबाट प्रकाशनको तेस्रो श्रृङ्खलामा म उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेछ। र यसमा विशेष धन्यवाद डिजी सर र जीवी सरलाई पनि म दिन चाहन्छु। र अहिले यति बेलसम्म चाहिँ सुनेर साथ दिइरहनु हुने यसलाई श्रवण गरिरहने सम्पूर्ण साहित्यिक मनहरूलाई पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। कार्यक्रमप्रति केही विशेष सुझाव सल्लाह?
कार्यक्रमपछि विशेष सुझाव सल्लाह छ। अब नाम चलेको अथवा अलिकति प्रमोट भइसकेका अनुहारहरूलाई त हामी खोजी नै रिक्वेस्ट गरी नै ल्याउँछौँ। यो श्रृङ्खलामा 2-4 श्रृङ्खलापछि चाहिँ अलिकति नयाँ जेनेरेसनको साथीहरूलाई पनि जोड्नु भएदेखि, सबै ठाउँबाट जोड्नु भएदेखि र हामीले सुन्न नसकेको सृजनाहरू चाहिँ यदि यो स्क्रिनमा ल्याइदिनु भएदेखि धेरै आभारी हुने थिए। कमसेकम उहाँहरूलाई पनि सुन्न पाऊँ। सुनेकालाई त हामीले जति बेला पनि सुनिरहेकै छौँ र अलिकति ओझेलमा परेको सृजनाहरूलाई पनि अगाडि ल्याएदेखि अझै यो कार्यक्रम स्तरीय हुन्थ्यो कि भन्ने एउटा सानो सुझाव पनि। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, त्यो पनि अप्ठ्यारो अवस्थामा, र हाम्रो श्रृङ्खलालाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको जीवन अझै सृजनशील बन्दै जाओस् भनेर हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण प्राविधिक टिम युनिटलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रियमनहरू, त्यसै गरी लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रियमनहरूलाई पनि म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। त्यसो हुँदाखेरि आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग रहिरहनेछ भन्ने हामीले आशा लिएका छौँ। अर्को हप्ता यस्तै एकजना पाहुनाको साथमा आउने बाचा गर्दै सम्पूर्ण प्रियमनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट सुनसरी इटहरीबाट जोडिनु भएकी कवि लता कार्की ज्यू सँगसँगै म युवैबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। साहित्यपोस्ट.com बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।